दर्शकबिन नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकबिन, यहाँहरूलाई थाहा नै छ नेपालको राजनीति जुन रूपमा अगाडि बढ्नुपर्ने हो र एउटा सङ्क्रमणको अवस्थामा गुज्रिरहेको नेपालको अवस्था र राजनीतिक दलहरूले मिलाउनु पर्ने जुन बाध्यात्मक अवस्था पनि छ र कतिपय अवस्थामा केही केही कुराहरू मिल्दै पनि गइरहेका छन् र विशेष गरेर अहिले पछिल्लो समयमा संविधान जारी भइसके पछाडि यो संविधानले सबै पक्षलाई समेटेन सकेन भनेर जति आवाजहरू आइरहेका छन् ती आवाजहरूलाई छोप्ने काम पनि हुन खोजिरहेको छ भने मिलाउने काम पनि प्रयास भइरहेको छ। पछिल्लो समयमा देखा परेका राजनीतिक विवादहरूलाई मिलाउनको लागि राजनीतिक दलहरू कतिको व्यवस्थित रूपमा अगाडि बढिरहेका छन् त? मुख्य कुरा संविधान कार्यान्वयन गर्ने सवालमा राजसभा नेपाललाई मनाउनको लागि सरकारले विभिन्न चरणमा विभिन्न खालका सहमतिहरू गरेको छ र आजको बैठकमा पनि एक खालको सहमति भएको छ र त्यस्तै एउटा आशाको सञ्चार गराएको छ कि राजसभा नेपाल पनि तेस्रो चरणको निर्वाचनमा सहभागिता जनाउनको लागि उसले सङ्केत दिइसकेको छ कि अब नेपालको राजनीति अब सङ्गलो रूपमा अगाडि बढ्न लागेको हो। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता मातृका यादव, स्वागत छ यहाँलाई। धन्यवाद। यो नेपालको राजनीति हामी जहिले पनि सङ्क्रमण भनेर जुन खालको एउटा शब्दलाई उच्चारण गरिरहेका हुन्छौँ त्यसलाई हामी उच्चारण गरिरहने हो कि त्यसलाई समाप्त पनि पार्ने हो? अब एउटा कुरा त के हो भने जुन आन्दोलनहरू भयो, 10 वर्ष महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत थोरहट आन्दोलनहरू, जुन चिज आन्दोलनहरूबाट जुन एजेन्डा बोकेर आन्दोलनहरू भयो, खास गरेर फाइट टु फिनिस हुन्छ नि त्यो नभएको हो कि मतलब सम्झौता गर्नुपर्ने आवश्यकताहरू आयो र सम्झौता भएपछि आन्दोलनकारीहरू पनि तपाईँको सत्ताधारी जुन चरित्र हुन्छ त्यो धारण गर्न पुग्यो कि मतलब आन्दोलनकारी आन्दोलनकारीले पनि सत्ताको स्वादमा चाहिँ उनीहरू चाहिँ त्यो एक खालको जुन स्वाद चाहिँ उनीहरूले प्राप्त गरे र त्यो स्वादले गर्दाखेरि आन्दोलन चाहिँ अलिकति कमजोर हुने गयो। र अरू के हुन्छ भने तपाईँको एउटा अब शक्ति सन्तुलन पनि हुन्छ, शक्तिअनुसार नै तपाईँ प्राप्त गर्न सक्नुहुन्छ नि त आन्दोलनको रापताप भएकै बेलामा तपाईँ टुङ्ग्याउन सक्नुभयो भने बढी उपलब्धि हुन्छ, आन्दोलनकारीहरूको नेतृत्व हुन्छ। यहाँ के भयो भने तपाईँको रूपमा त आन्दोलनकारीहरू देखिने सबै आन्दोलनकारी नै भयो नि त, यहाँ त सबै आन्दोलनकारी भयो, रापरपा बाहेक सबै आन्दोलनकारी नै हो, मतलब राजावादी पक्ष बाहेक भनौँ न सबै आन्दोलनकारी, राजावादीहरूमा पनि अब अहिले तपाईँको गणतन्त्र स्वीकार्ने, यो संविधान स्वीकार्ने एउटा धार चाहिँ एउटा धार अलगिएको छ, मतलब त्यो तर कहीँ न कहीँ हाम्रो चरित्रमा पनि तपाईँको त शासकीय चिन्तनहरू भयो क्या, त्यसले यो सङ्क्रमणकाल अहिलेसम्म लम्बिएको छ क्या मतलब, र त्यो जनताको जुन एजेन्डा लिएर हामी आन्दोलन गऱ्यौँ त्यो एजेन्डा छोड्ने अनि सत्ताको सुख प्राप्ति गर्ने कि मतलब तिर हामी लाग्यौँ कि मतलब सबै लाग्यो कि मतलब त्यो एजेन्डालाई मतलब जसरी दोहोरो गरी समात्नु पर्थ्यो नि त, जसरी हामीले 47 सालमा यो कालो संविधान हो भने जलायौँ, चुनावमा पनि भाग लियौँ किनभने हाम्रो आन्दोलन उठ्ने बेला थिएन, जतिसुकै हामीले कोसिस गर्दा पनि हामी माओवादीहरू भनौँ न कोसिस गर्दा पनि भएन, हामी हाम्रो नेतृत्वले के भने चुनावमा गएर फेरि मतलब शक्ति सञ्चय गर्ने त्यसपछि तयारी गर्ने र हामी जनयुद्धमा गयौँ, मतलब त्यो हेक्का पनि यहाँ मतलब हिस्ट्रीबाट पाठ सिक्छ नि मान्छेहरू त्यो पनि देखिएन कि मतलब। तपाईँलाई मैले यही रोकेँ, जस्तो हामी कहाँ चरण चरणमा विभिन्न प्रकारका आन्दोलनहरू भइरहेका छन् र यो आन्दोलन अझैसम्म पनि रोकिएको छैन, तपाईँहरूले जुन सशस्त्र द्वन्द्व गर्नुभयो त्यसको राप र ताप अहिले पनि कता कता त्यो कुराहरू आउने गर्दछ, त्यो विषय उठान हुने गर्दछ। अहिले चाहिँ जसरी हामी आन्दोलनको कुरा गर्छौँ र त्यो आन्दोलनबाट प्राप्त उपलब्धिलाई चाहिँ जोगाउनुपर्छ भनेर भनिरहँदाखेरि यो आन्दोलन र नागरिकको सहभागितामा यो आन्तरिक रूपमा मात्रै यसले चाहिँ मलजल पाइरहेको छ कि यसमा चाहिँ बाह्य शक्तिले गर्दाखेरि पनि चाहँदा नचाहँदै पनि हामी आन्दोलित हुनु परेको छ? अनि एउटा कुरो के हो भने तपाईँको कुनै पनि चिजको मुख्य कुरा आन्तरिक हुन्छ क्या,
त्यो भनेको बाह्य चाहिँ पछाडी देखा पर्ने हो कि मुख्य कुरा आन्तरिक हुन्छ भन्नु हामी अहिले संवाद गरिरहेका छौँ हामी आज संवाद गर्नु यहाँ विवाद भयो हात हालहाल भयो भने के हुन्छ भने अर्को भाइ जुन टेक्निसियन भाइहरू छन् त आउँछ नि त बिचमा त आइहाल्छ कि मलाई त्यो भाइको यदि म प्रति निगेटिभले मलाई समाज छ तपाईँलाई पिट्न दिन्छ होइन यदि म प्रति पोजिटिभ भने तपाईँलाई समाज छ मलाई पिट्न दिन्छ नि त्यस्तो पनि हुन्छ कतिपय अब त्यो भाइ त दुईजना किन लड्ने भनेर दुईजनाले हटाउने बिचमा उभिन्छ कि मतलब होइन बिचमा उभिन्छ त त्यस्तो चिजहरू हुन्छ नि के तर हामी नेपालमा के हो भने कसै कुनै नेताको पेट दुख्यो भने उसलाई त लाग्छ कि म त्यहाँ गएर खाएर कहीँ विदेशी र कुनै चिज त हालिदिएन किन खाने त बढी विदेशीहरूको यहाँ सबै चिज त विदेशबाट नै आउँछ नि त अनि जो बढी विदेशको विरोध गर्छ नि ऊ बढी खाएको छ क्या त्यो बढी खाएको छ कि मतलब अनि उसलाई के डर लाग्छ म त गएर खाएर केही पेट त्यसैले पेट दुखेको छ कि मतलब त्यो एउटा आम रूपमा छ कि मतलब आफ्नो देशको समस्या हल गर्न नसक्ने अनि दोष चाहिँ अरूलाई दिने के मतलब हामी मिलौँ त हाम्रो समस्या हल गरौँ त होइन राष्ट्रिय एकता स्थापित गरौँ त राष्ट्रिय एकताको नाममा चाहिँ एउटालाई दमन गर्ने अर्को एउटालाई थिचोमिचो गर्ने आफू चाहिँ सेयर भएर बस्ने त्यो त हुँदैन नि आन्तरिक कारण यहाँले भन्नुभयो मेन हुन्छ आन्तरिक कारण आन्तरिक बाह्य कारण तपाईँको सहायक हुन्छ होइन सहायक हुन्छ हुन्छ तपाईँको अब छिमेकीहरूको पनि इन्ट्रेस्ट हुन्छ नि त तर हामी के बुझ्नु पऱ्यो भने बाहिरको पनि यहाँ खालि मात्रै छिमेकी मात्रै आउँदैन भन्ने कुरो छैन नि त यहाँ त विश्व नै आइरहेको छ नि त विश्व आइरहेको छ कि भन्त त को चाहिँ छिमेकीलाई त झन् डर हुन्छ नि यहाँ देशमा अशान्ति भयो भने उसलाई पनि असर पर्छ नि त उसको छेउछाउका बरु परपरकलाई केही मतलब हुँदैन र परपरकले त जताबाट पनि बुझ्न खोज्छ नि त त्यो चिज हामी देख्दैनौँ होइन खालि चित्त बुझेन भने हो विदेशीतिर उ गर्ने कि आफ्नो जुन कमजोरी छ आफ्नो चिन्तनगत कमजोरी व्यवहारगत कमजोरी जुन छ जनता आफ्नै देशको जनतालाई चाहिँ मतलब विदेशी देख्ने होइन आफू भर्खर आएकालाई चाहिँ रहेठाने ठान्ने जसको मतलब तपाईँको हिस्ट्री छ नेपाल बनाउनेमा त्यसलाई चाहिँ तपाईँको परको बुझ्ने त्यो चिन्तनले तपाईँको समस्या क्रिएट गरेको हो कि अरूले आएको त मेरो सोचाइमा अरूले होइन कि मतलब अब हामीले नि क्रिएट गरेको अब यहाँनिर जुन तपाईँले विभिन्न कुराहरू उठाउनु भयो मधेसलाई केन्द्रित गरेर तपाईँले जुन कुरा उठाइरहनु भएको छ तपाईँ पनि एक हिसाबमा मधेसकै पुत्र हुनुहुन्छ होइन र जसरी माओवादले उठान गरेका विषयहरू तात्कालीन समयका विषय र अहिले जसरी सत्ताको स्वादमा रुमलिरहेको माओवादीको अन्तर त फरक छ अब यसलाई सच्याउनको लागि चाहिँ माओवादी नेतृत्वले जुन भूमिका खेल्नु पर्थ्यो त्यसमा तपाईँको असन्तुष्ट हुँदाहुँदै पनि फेरि तपाईँ त्यहाँ भित्रिनु भएको छ यो के कारण हो होइन र अर्को प्रश्न चाहिँ जुन माओवादले उठान गरेका विषयहरू बिस्तारै बिस्तारै चाहिँ कमजोर हुँदै गयो भन्नेहरू पनि छन् अब यसलाई कसरी तपाईँले व्याख्या यो एउटा त माओवादीले माओवादी नै त्यो शक्ति हो जसले तपाईँको आमूल परिवर्तनको एजेन्डा लिएर हजारौँको बलिदान दिएको र त्यो स्थापित गरेको एजेन्डा पनि स्थापित गर्यो र यो प्रतिक्रियावादी सत्तालाई जुन सामन्ती सत्ता त थियो त्यसलाई त तोड्न सक्यो के काङ्ग्रेस एमालेहरू त तपाईँको त्यही राजालाई बोक्ने न संविधानलाई बोकेको थियो होइन दाम चढाएर सलाम गर्ने कोही कानमा बोक्ने म त कसैको त पुस्तै दर पुस्ता कान राजालाई बोक्ने अरू नेतृत्वहरू त थियो नि त तर माओवादी थियो र हाम्रोमा अब यतातिर आइसकेपछि अब यो विश्व सबै हेर्दाखेरि तपाईँको हाम्रो नेतृत्वले अलि चाहिँ बाटो चेन्ज गर्यो बिरायो कि चेन्ज गरे हो खास चेन्ज गर्नु त अर्को घाटा लाग्न सक्छ म भन्छु नि बाटो चेन्ज गर्यो अहिलेको विश्वको शक्ति सन्तुलन अनुसार मैले पनि पहिले बिराएको भन्ने भन्थेँ मैले सबभन्दा बढी बाटो बिरायो भनेर मैले सुरु गरेको हो नि त पार्टीभित्र धेरै साथीहरू हुन्थ्यो तर मैले चाहिँ बाटो बिरायो भनेर भन्थेँ तर हामी बिराएर अलग भए पनि म त बनाउन सकेन नि त हामी त जो जो साथीहरू निस्किए त्यो बनाउन सकेन नि त अब हामी म त एउटा फुच्चे नेता न थिएँ किरण दाई पनि सक्नु भएन बादलजी पनि सक्नु भएन अब हाम्रो विप्लवजी कोसिस गर्छ उहाँ पनि सक्नुहुन्न कि मतलब सक्यो भने त झन् राम्रो कि मतलब हामीले परिवर्तन गरिदिए जनताको हितमा सबै चिज गरिदिए त झन् राम्रो तर सक्नुहुन्न
अहिलेको परिवेश यो तपाईले चाहिँ खोजेको अथवा तपाईको पार्टीको लाइनले खोजेको चाहिँ आमूल परिवर्तनलाई देखाउनको लागि अथवा चित्रण गर्नको लागि चाहिँ केले रोक्दो रहेछ म भन्ने छु त्यसैले गर्दाखेरि हामीले लडाईको तरिका चेन्ज गर्यौँ मैले त्यो भने बाटो चेन्ज गर्यौँ तर कतिपय बेलामा निश्चितमा तपाईँले जुन भन्यो नि बिरायौँ केमा भन्यो भने वर्षङ्घर छोड्यौँ एजेन्डापट्टि जसरी अड्नु पर्थ्यो कुनै जरुरी छैन सबै एजेन्डा अहिले पुरा हुन्छ क्या तर जुन प्रकारको अड्नु पर्थ्यो अडेन के मतलब त्यो चाहिँ नेपाल सापेक्षी नभएर त्यस्तो पनि आउनु सक्छ नेपाल सापेक्षी त्यही हो होइन कतै न कतै हाम्रो जुन छ नि सामाजिक लगाव जातीय लगाव छ नि त्यसले हामीलाई कुनै कुनै बेला तान्नु छ कि मान्छे नै हो हामी हामी रूपान्तरण नसके हुन नसकेको हो कि मतलब रूपान्तर मेन समस्यामा त हाम्रो आन्दोलनको के भने एजेन्डा उठाउने पहाडी र मधेसी एउटै हो भन्न तर एकदम सजिलो हो नि त तर जब पहाडी र मधेसीको कुरा हुन्छ नि कता कुन कितनामा उभिने उत्पीडित मधेसीको कितनामा उभिने कि शासक पहाडीको कितनामा उभिने या उत्पीडित पहाडीको कितनामा उभिने कि मतलब शासक मधेसीको कितनामा उभिने छ नि त तपाईँको केही समस्या छ के मतलब कम्युनिस्ट आन्दोलनभित्र पनि समस्या छ मधेसवादी आन्दोलनभित्र पनि समस्या छ क्या त किनभने म एउटा मधेसी छु म मधेसी कुनै मधेसीलाई दबाएको छ कि छैन मैले मैले शोषण गरेको छ कि छैन मतलब के त्यो पनि हेर्नु पऱ्यो नि त पहिला चाहिँ मधेसवादी दलहरूले अथवा भनौँ मधेसको जनताको वकालत गर्ने राजनीतिक दलहरूले र त्यसमा आबद्ध भएको नेतृत्वले चाहिँ पहिले चाहिँ मैले आफूले चाहिँ मैले मधेसलाई के गरेको छु भनेर त्यो हेर्नु पऱ्यो र त्यस पछाडि मबाट कोही पीडित छ कि छैन भन्ने कुरा चाहिँ हिक्का राख्नु पऱ्यो भन्ने एकदम त्यो हो अनि जसले पनि के भन्दा हामी त यो देश त पहाडीको पनि हो मधेसीको पनि हो सबैको हो सबैको हो नि मधेसी पनि नेपाली हो पहाडी पनि नेपाली हो तर यहाँ कस्तो देखिन्छ भने पहाडी शासकहरूले कस्तो बनाइदिएछ भने पहाडी नेपाली हो मधेसी मधेसी हो क्या भन्दा मधेसी मधेसी हो भने भन्छ नि त खोट सम्बन्ध त्यहाँ हो र त्यसले के गर्यो भने तपाईँको मधेसीवादी जुन लिडरहरू जुन छन् उच्च वर्गका म सबैलाई भन्दिनँ म त तपाईँको कतिपय नबुझेका पनि हुन्छन् कतिपय विषय म आफै बुझ्न सक्दिनँ म सबै चिमा म प्राङ्गत छु भनेर म भन्न सक्दिनँ कि म त नबुझेर गल्ती गर्नु कुनै अपराध होइन कि म त बुझेर गल्ती गर्नु अपराध हुन्छ कि म त कतिपय सचेत ढङ्गले बुझेका छन् र मधेसमा एउटा के छ भने पहाडियाले शोषण गर्नु हुँदैन ठिक तर मैले शोषण गर्न पाउनुपर्छ के भन्छ पहाडियाले शासन गर्न ठिक बेठिक तर मैले मैले शासन गर्नुपर्छ के मतलब त्यो चिज छ के मतलब मधेसी जनताले मुक्ति दिलाउने होइन के मतलब पहाडिया जनतालाई मुक्ति दिलाउने होइन दुईतिरै छ क्या त्यो कुरो मतलब पहाडी नेतृत्वमा पनि त्यो छ मधेसी नेतृत्वमा पनि छ क्या त्यो दुइटै भयो भनेपछि त्यो शक्ति र शासन चाहिँ आफ्नै पकडमा मात्रै होस् भन्ने चाहना चाहिँ दुवै पक्षमा देख्नु दुवै पक्षमा छ कि होइन यदि त्यहाँ चाहिँ दुवै पक्षमा यो भइदियोस् कि हामी सेवक हौँ मधेसी जनताको पनि सेवक हौँ पहाडी जनताको पनि सेवक बोर्डरमा पनि पहाडिया छ नि त तपाईँको होइन र कतिपय तपाईँको तपाईँको सोलुखुम्बुमा पनि मधेसिया छ क्या सोलुखुम्बुमा पनि मधेसिया छ त्यहाँको पहाडीले त बुझ्नु पऱ्यो नि त यहाँ मधेसी जुन बेलामा शिक्षा दिन कोही थिएन मधेसकी मान्छे आएर त पढाउँथ्यो नि त तर अहिले तपाईँ भगाउन खोज्नुहुन्छ कि चाहे मधेसबाट पहाडियालाई कसैले भगाउनु खोज्छ भने त बेठिक हो नि त म किनभने हामी त मिलेर बस्ने नै हो मतलब त त्यो चिन्तन दुईतिरै छ क्या तपाईँको तर जनतामा छैन है अब तपाईँलाई एउटा कुरो म जहिले पनि भन्ने गर्छु भने न पहाडिया जनतामा त्यो छ न मधेसिया जनतामा छ जतिसुकै जसले पनि कोसिस गरे पनि साम्प्रदायिकताको यहाँ त धेरै कोसिसहरू गरे नि त भनेपछि मधेसको समस्या जुन रूपमा अहिले टटका रूपमा देखाइएको छ अथवा देखिएको छ त्यसै गरी पहाडको कर्णालीको कुरा गर्ने हो भने त त्यहाँ पनि त्यो खालको समस्या त छ नि विभेद त छ नि त्यहाँ पनि होइन त्यहाँ चाहिँ छुवाछुतको कुरा पनि अहिलेसम्म पनि कायम नै रहेको छ त्यो कुरालाई चाहिँ हामीले अहिलेसम्म पनि सल्टाउन सकिरहेका छैनौँ तपाईँसँग जान्न खोजेको चाहिँ अहिले जसरी हामी अरू कुरालाई छाडेर संविधान कार्यान्वयन गर्नु पर्यो माघ सातको समय सीमा तोकिएको छ भनेर जसरी भनिएको छ त्यस सँगसँगै मधेसको मुद्दालाई लिएर जुन खालको राजनीतिक हिसाबमा यहाँ हामी आचरणहरू देखाउँदै आइरहेका छौँ नि यसले गर्दाखेरि मधेसको समस्यालाई चाहिँ
समाधान तर्फ उन्मुख गराउँदैछ कि अझ त्यसले चाहिँ केही बोल्दैन पनि एउटा कुरा त के भन्नु तपाईले जुन भन्नु नि तपाईको पार्टी के गर्यो भनेर जुन भन्नु नि तपाई हेरि राख्नु भएको छ हाम्रो पार्टी जब एकताबद्ध भयो माओवादी केन्द्र बन्यो त्यहाँ देखेको प्रयास तपाई हेर्नुस् म त मधेसवादीलाई वार्तामा ल्याउने मधेसवादीकै समर्थनमा बनेको सरकार पनि थियो हाम्रो अध्यक्ष कमरेडले तपाईँको मधेसको समस्या हल गर्न धेरै कोसिस गर्दै आएर त्यही जगमा अहिले चाहिँ आज खुसीको कुरो के छ भने मधेसवादी दलहरू पनि अब चुनावमा जाने तर चुनावमा जान बित्तिकै समस्या हल भयो त भएन भएको छैन कि मतलब तर एउटा समस्या त हल भयो नि त तपाईँको होइन चुनाव गरेपछि स्थानीय रूपमा जनप्रतिनिधिहरू हुन्छ एउटा काम त बढ्छ नि तपाईँको जनताहरूको डे टु डेको समस्या हल त हुन्छ नि अब रह्यो कुरो संविधान कार्यान्वयनको चुनौती पनि हो अर्को कुरो तपाईँको सबैको माग सम्बोधन गर्ने चुनौती पनि हो क्या सँगसँगै त एउटा कुरो के भने हामी के हेका राख्नुपर्छ भने गणतन्त्र धर्मनिरपेक्षता तपाईँको सङ्घीयता समानुपातिक समावेशी प्रतिनिधित्व यी यी विषयहरू जुन छ नि तपाईँको महिलाहरूको जो प्रतिनिधित्व मतलब दलितहरूको प्रतिनिधित्व जुन छ तपाईँको त्यो चाहिँ त पोजिटिभ पक्ष हो नि त त्यसको विरोध कसैले गर्न सक्दैन नि यसले त तपाईँको अब गरिरहेछ मतलब पछाडि फर्किनेहरू त गरिरहेछ नि म एमाले भन्छ हाम्रो संहिता एजेन्डै थिएन भने पनि भनिरहेछ नि म त काङ्ग्रेसको कतिपय हुन्छ राजै चाहिन्छ पनि पनि भनिरहेछ हिन्दू राष्ट्र चाहिन्छ पनि भनिरहेछ पार्टीमा सबैको सबै समान धारणा छैन व्यक्ति पछि फरक तर हाम्रो पार्टीको तपाईँको के भयो भने सुरुदेखि अहिले पनि हाम्रो पार्टीले अध्यक्ष कमरेड हामी त सँगै थिएनौँ त्यो बेलामा चुनावको बेलामा चाहे संविधान बनाउनु हामी त आन्दोलनमा थियौँ कि मतलब तर अध्यक्ष कमरेड के भन्छ भने तपाईँको करिब लगभग 40-50 तपाईँको बुदा चाहिँ फरक मत लेख्नुभएछ क्या त्यसले गर्दाखेरि यो जुन सकारात्मक पक्ष त्यसको सुरक्षा पनि गर्नु पऱ्यो न त खतरा छ नि तपाईँको होइन राजावादी कुर्लिरहेको छ होइन राज्य गरिरहेको छ त यो आयोगको गणतन्त्रलाई पनि बचाउनु पऱ्यो शब्दमै भए पनि संहितालाई बचाउनु पऱ्यो बचाउँदै तपाईँको यसको चाहिँ फेरि जो चिज अपुग छ त्यसलाई प्राप्त गर्नु पऱ्यो क्या द्वन्द समाधान गर्नलाई त्यो गर्नुपर्छ क्या यही भइगयो सबै चिज यही कार्यान्वयन भएपछि सबै एकतरी छ नि एमाले भन्छ नि संविधान कार्यान्वयन प्रमुख हो भनेर भन्छ नि संविधान सँगसँगै त्यसलाई संशोधन गरेर सबैलाई चित्त बुझाउने पो त्यो काम हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डद्वारा मतलब सुरु गरियो मतलब आज पनि मतलब त्यही जगमा चाहिँ देवबाजीको नेतृत्वमा सरकार छ त हामी सबै छौँ नि त त्यहाँ त सबैको सियर छ नि त्यहाँ त प्रचण्ड कमरेडको नेतृत्वबाट जुन सुरु भयो सबैको सियर छ क्या मतलब त्यसमा चाहिँ अब प्रचण्ड कमरेडले त्यो बेलामा गर्दाखेरि कतिपय विषयमा काङ्ग्रेसीको भित्र सहमति भएन भएन नि त तपाईँको एउटा प्रस्ताव लिएर जाँदाखेरि त फर्केर फेरि अर्को प्रस्ताव लग्नु पऱ्यो त्यो त बाहिरै आएको विषयहरू नि त त्यसले गर्दाखेरि चुनौती अझै पनि छ क्या तपाईँको तर एउटा अहिले के भयो भने दुई नम्बरको चुनाव तपाईँको एकदम अब सबैको सहभागितामा हुँदैछ मतलब एउटा राम्रो कुरो हो अब यो संविधान संशोधनको विषयमा नेकपा माओवादी केन्द्रले त आफ्नो धारणा बनाइसकेको छ तर प्रमुख प्रतिपक्षी दलले भनेको कुरा के छ भने यो जसरी संविधान संशोधनको विषय संसदमा प्रवेश गरेको छ यो अहिले हामीले कुरा गरेका थियौँ नि आन्तरिक र बाह्य भनेर यो आन्तरिक माग नभइकन चाहिँ बाह्य तत्त्वबाट पनि यसमा चाहिँ केही चाहिँ मलजल भएको छ भने त्यो खालको एउटा अवधारणा बनाइएको छ के उहाँहरू बिर्सिनु हुन्छ कि मतलब बिर्सिनु होइन कि मतलब एमालेका नेताहरू यति तपाईँको नाङ्गो झुट बोल्नुहुन्छ कि मतलब झुट हो क्या मतलब तपाईँलाई थाहा छ कि छैन मतलब हाम्रो पार्टीकै एजेन्डा थियो समग्र मधेस एक प्रदेश हाम्रो पार्टीको एजेन्डा थियो नि त राष्ट्रिय आत्मनिर्णयको अधिकार थियो होइन हामीले त मधेसको ऊ पनि सरकार प्रमुख पनि बनाएको थियो नि त म आफै बनेको हो नि त बोर्ड पनि चेन्ज गर्नुभयो होइन बोर्ड होइन हामी त जनयुद्धकै बेला बनाएको थियौँ बोर्ड चेन्ज गरेको होइन जनयुद्धपछि मतलब डबल सरकार भएको बेलामा पछि आन्दोलनको बेलामा बोर्डहरू चेन्ज भएको त्यसले गर्दाखेरि तपाईँको मुख्य कुरो के भने उहाँहरू जे गर्दा पनि देशी देखिने अरूले गरेको चाहिँ विदेशी देखिने कि मतलब यहाँ त्यो चल्ने भयो कि मतलब उहाँहरूले कोसीमा लेप्चे लगाउँदा पनि मतलब देशी नै देखिने कि मतलब के अरे महाकालीमा के मतलब टनकपुरमा चाहिँ गिर्जालाई मतलब हामीले तालु खुले गिर्जा भारततिर छिर्जा भनेर हामी नारा लगाउँथ्यौँ कि मतलब एमाले समेतको हामी नारा लगाउँथ्यौँ तर केपी ओलीजीले तपाईँको पुरै लेप्चे लगाउनु भयो
पार्टी फुटाउनु भो देशभक्त हुने कि मतलब त्यो समय समयमा त राजनीतिक नेतृत्व सरकार प्रमुखले गरेको मेरो क्वेशन हेर्ने हो भने त फेरि 25 बुद्धि सम्झौता कुरा मेरो कुरा सुन्नुहोस् न टनकपुर गर्दाखेरि राष्ट्रघात हुने पुरै महाकाली गर्दाखेरि मतलब देशभक्त हुने विचार गर्नुहोस् त मतलब त्यसले गर्दाखेरि जम्मै चिजमा जुन विदेशी देख्नुहुन्छ नि त्यो त गलत कुरो हो कि मतलब आफ्नो बसौँ न हल गरौँ न यो मतलब हामीले विदेशीको इसारामा ल्याएको ऊ हो र मधेसवादीको त कुनै एजेन्डै छैन के मतलब के एजेन्डा छ र भन्नुहोस् सबै छोड्दै गएको छ अहिले जुन संशोधन प्रस्ताव छ त्यसमा के छ र केही पनि छैन नि त केही पनि छैन नि त त्यो चाहिँ माओवादीकै एजेन्डा हो भनेर माओवादीको आंशिक एजेन्डा हो आंशिक एजेन्डा हो कि मतलब होइन त्यसैले गर्दाखेरि एमालेका साथीहरू अर्को कुरो के भन्छ नि माओवादी र काङ्ग्रेस चाहँदै चाहँदैन संशोधन गर्न हामी त तयारै छौँ भनेर भन्छौँ अब देखिन्छ नि मङ्गलबारको त को को तयार छ को तयार छ नि सबैलाई आह्वान गर्ने हो हामी त आह्वान गर्छौँ सबैजना आउनुहोस् गर्नुहोस् एमाले आयो भने झन् राम्रो कुरो भयो सबैको चाहिँ सबैको मतलब सहभागितामा भयो संविधान पनि सबैले मिलेर बनाए अहिले संशोधन पनि सबैले मिलेर गऱ्यो भने त राम्रो कुरो हुन्छ के मतलब तर अब चाहिँ त्यो लुक्ने ठाउँ हुँदैन क्या चोरी गर्ने ठाउँ हुँदैन क्या रापरपा पनि भन्छ नि त मतलब यो सरकार चाहेन संशोधन नै गर्न चाहेन अब कमल थापाजीलाई पनि लुक्ने दुलो पाउनुहुन्न क्या मतलब मेरो आग्रह छ अब लुक्ने दुलो छैन कि नाङ्गिन्छ क्या अब त अनि उहाँले त के भन्दै हुनुहुन्छ भने अब शेरबहादुर देउबालाई चुनौती पनि दिनुभयो हिजोको अस्तिको कार्यक्रममा उहाँले के भन्दै हुनुहुन्थ्यो भने संविधान संशोधन विधेयक पारित गरेर देखाउनलाई चुनौती दिन्छु म भनेर उहाँले त्यो भन्नुभएको छ अब यो भनेको चाहिँ के पारित गरे म अब भोट दिन्न भनेर त्यही भन्यो होला नि त तर उहाँले यो पनि भन्नुभएको छ नि त भोटिङ भयो भने हामी पार्टीमा छलफल गर्छौँ होइन मेरो सुरुदेखिको धारणा के हो भने पार्टीभित्र पनि बाहिर पनि छलफलमा पनि म सुरुदेखि अध्यक्ष कमरेड हुँदाखेरि कोही माने पनि नमाने पनि दर्ता गराएर भोटिङ गराइदिने मेरो ऊ हो कि मतलब त्यो भोटिङ गराउँदैमा सरकार अल्पमतमा पर्दैन नि त तपाईँको सरकार अल्पमतमा पर्दैन कि मतलब बहुमत रहिरहन्छ नि त तपाईँको सरकार त बहुमतबाट प्राप्त हुने हो संविधान संशोधन त तपाईँको दुई तिहाईबाट हुने हो कि मतलब त्यो सरकारको उसँग जोडिएको विषय होइन कि मतलब कम्तीमा त अहिले पनि मतलब यदि उहाँहरूले पास गर्नु भएन भने त उहाँहरूको 90% त उड्छ नि अब त तपाईँको 90% को धाक त उड्छ नि त भनेपछि तात्कालीन समयमा जुन बेलामा असोज 2 गते संविधान जारी भयो र उनीहरूले भनिरहेका छन् कि 90% सहमतिमा हस्ताक्षरमा चाहिँ संविधान जारी भएको जुन वकालत उनीहरूले गरिरहेका छन् यो संविधान संशोधनको विषयमा उनीहरूको सहभागिता देखिनुपर्छ भन्ने तपाईँको धारणा हो मेरो भनाइ त्यही हो सहभागिता झन् राम्रो लुक्ने ठाउँ मतलब देखिन्छ नि उनीहरूले त हामी किन सहभागिता जनाउने यसमा अरूले ल्याएको संविधान संशोधन त यस्तो छ उस्तो छ भनेर त उनीहरूले पटक पटक भनेको होइन त उहाँहरूले ल्याउँदा ल्याउँदाको संशोधनमा मतलब माओवादीले साथ दिएन अरूले साथ दिएन सबैले दिएको हो नि त एजेन्डा त सरकारले ल्याउने हो नि त अहिले एजेन्डा केपिसी ओलीले ल्याउने हो र सरकारले नै ल्याउने हो संशोधनको एजेन्डा जोसँग बहुमत हुन्छ उसले नै ल्याउँछ त अरूले त सहयोग गर्ने हो नि त कि सधैँ संशोधन गर्नु पऱ्यो भने केपी ओलीजीले नि प्रधानमन्त्री बनाउनु पऱ्यो त्यो त हुँदैन नि त भनेपछि अब अहिले चाहिँ यो संविधान संशोधनको विषय भोटिङमा अहिले जाने कि चुनावपछि जाने भन्ने कुरा नि होला फेरि छैन अब जान्छ चुनावभन्दा अगाडि लुक्ने ठाउँ दिनु हुँदैन क्या यो एमालेको जुन उसमा हाम्रो अध्यक्ष कमरेडहरू सबै मिलेर गरौँला भनेर जुन उदारता देखाउनु भयो अब त्यो ठाउँ राख्न दिनु हुँदैन क्या एकातिर उहाँहरू सबै मिलेर गरौँला भने उही हिसाबले अहिलेसम्म त यहाँसम्म आयो अझै पनि गऱ्यो भने खोइ म देशको हितमा त गरेन खालि यिनीहरू त देखाउने मात्र भनिरहेछ नि त तपाईँको होइन त्यो त सरकारले पनि के भनेको छ भने 2/3 नपुगिकन संसदमा चाहिँ टेबल नगर्ने भन्ने कुरा नि छ त्यो त्यो छैन 2/3 पुग्छ क्या अब पुगिसक्यो उहाँहरू पनि त मधेसको पक्षमा भोट खसाल्ने भन्नुहुन्छ नि त मधेसको समस्या हल गर्ने पक्षमा छु रापरपा पनि भनिरहेछ भाषण गरेर मधेसमा गएर भाषण गरिराख्नु भएको छ उहाँहरू अब जो गर्दैन त्यो मधेसी जनताले चिन्छ नि त नेपालकै जनताले चिन्ने भयो नि त मतलब को द्वन्द चाहेको छ र को द्वन्द समाधान गर्न खोज्दैछ भनेर त्यो त देखिन्छ नि त तपाईँको कुनै त्यसमा चाहिँ कुन एजेन्डा त या त केपी ओलीले भन्यो यो एजेन्डा चाहिँ राष्ट्रघाती हो भनेर भन्नु पऱ्यो नि त डिबेट अब हुन्छ नि त त्यहाँ त होइन जनताले त बुझ्दैन कुन कुन चिज प्रचण्ड कमरेड र देउबालले चाहिँ मतलब प्रधानमन्त्री देउबाजीले कुन कुन चिज मतलब चाहिँ राष्ट्रघाती गर्दैछ
हामी पनि त त्यसमा राष्ट्रघातीमा सहभागी हुने हो नि त राष्ट्रघात भयो भने त हामी त त्यसबाट अलग हुँदैन नि त त्यसमा त हामी पनि सहभागी हुन्छौँ नि त त्यो कुन चिज हामीले राष्ट्रघाती गर्दैछौँ भनेर त उहाँले देखाउनु पऱ्यो नि त जसरी अहिले संविधान संशोधनको विषय जुन प्रमुख मुद्दा बनेको छ र राजपा नेपाललाई चुनावमा ल्याउनको लागि सरकारले जुन पहल गरिरहेको छ यो अहिलेको पहल र दुई चरणको चुनाव ताका राजपा नेपाललाई ल्याउन नसक्नुको कारण चाहिँ तपाईँले के देख्नुभयो अहिले के प्रगति भयो अनि त्यसमा मैले के देखेछु भने केही राजपाहरूको पनि मात्र समस्या थियो होइन सम्झौतै भएको नि त तपाईँको दोस्रो चरणको चुनावमा त जाने सहमति भएको थियो नि त हो तर त्यहाँ उहाँहरूको बिचमा उभयो कि म त उहाँहरूकै बिचमा डिभाइड भयो नि त त्यहाँ होइन महन्तजी लगायतका साथीहरू गएर त म पनि त्यहाँ उपस्थित छु नि त चुनाव जम्मा जाने भन्ने नै कुरो भएको थियो नि त होइन दुई नम्बरको सार्यो नि त त्यसले डेट पनि सार्यो तपाईँको नोमिनेसन गर्ने डेट पनि सार्यो उहाँहरूलाई चाहिँ अलि टाइम पुग्दैन भने डेट पनि दियो होइन त्यसले गर्दाखेरि उहाँहरूमा पनि समस्या थियो हामीमा पनि समस्या थियो हाम्रोतिर पनि समस्या के थियो भने दुई तिहाई पुग्दैन भने किन गर्ने भने त्यो अहिले हाम्रो के सहमति भयो भने राजपासँग अरू जुन सङ्घीय समाजवादी फोरम त पुरै भोटिङ गराउँदा राम्रो हुन्छ भनेर भनिरहेको थियो चुनावमा पनि उहाँ निरन्तर भाग लिइराख्नु भएको छ त्यसले सबैमा के सहमति भयो भने अब लैजाने र हामीले के ऊ छ भने सबैले अब त्यो पास गर्छ जतिसुकै विवाद गर्ला ऊ गर्ला सारा पर्ला अब मधेसी नेताहरूले त एमालेलाई पनि दबाब देला नि त जो मधेसको नेताहरू जो छ उनीहरूको पनि त म त मधेसीमा नै बस्नु छ जतिसुकै ऊ काठमाडौँमा घर बनाए पनि त आखिरमा काठमाडौँमा त जित्ने होइन नि त ती नेताहरू त जिताउँदैन पनि के म त यहाँ कहीँबाट टिकट पनि पाउँदैन पहाडबाट कुनै मधेसी नेतालाई कुनै पहाडिया दलबाट दिँदैन बरु राम्रो ठाउँ भयो भने ऊ त मधेसमा गएर लड्ने हो कि म त भनेपछि अब संविधान संशोधनको विषयले जुन अहिले चर्चा भइरहेको छ यो चर्चा चाहिँ अब टुङ्गिने क्रममा छ भन्न खोजिरहनु भएको छ तपाईँ होइन अहिलेको जो छ त्यो टुङ्गिन्छ चुनाव हुन्छ र हामी सबै मिलेर फेरि चुनावमा चाहिँ राम्रो मतले जित्ने राम्रोसँग फेरि जो जो बाँकी चिजहरू हुन्छ संशोधन गर्दै जाने कुराहरू तर सर्वोच्च अदालतले एउटा आदेश दिएको छ हिजो मात्रै पनि स्थानीय तहको सङ्ख्या थप गर्नको लागि बाटो खुलेको छ भनेर दुई नम्बरको लागि त्यसले गर्दाखेरि पनि राजपा नेपाललाई चाहिँ अलिकति सजिलो भएको हो अनि सबै राजपाललाई त्यो पनि हो अर्को कुरो तपाईँको खासैमा दुईवटा मुद्दामा खासै संलग्न भएका मान्छेहरूलाई बारेमा सोच्ने पनि छलफल छ अर्को कुरो बाँकी जुन शहीद थियो तिनीहरूलाई शहीद घोषणा गरिएको छ घाइते अपाङहरूको तपाईँको जुन जनयुद्ध र जनआन्दोलन सरको सुविधा दिने कुराहरू भएको छ र तपाईँको जसरी तपाईँको मुद्दामा जुन दण्ड सजाय गरिएको छ त्यसलाई चाहिँ सरकारले जिम्मा लिने कुरो भएको छ सबै मतलब क्षतिपूर्ति दियो अस्ति प्रचण्ड कमरेडकै नेतृत्वमा क्षतिपूर्ति दियो नि तपाईँको त्यो दिएको छ यी सकारात्मक पक्षहरू छन् कि मतलब यो चुनावको लागि वातावरण बनेको छ क्या तपाईँको अब उहाँहरूको अब आज सायद उहाँहरू जानुहुन्छ निर्वाचन आयोगमा चिन्नुको लागि ऊ गर्नुहुन्छ होइन त्यसले गर्दाखेरि अब चाहिँ कुनै बहाना गरेर ऊ छैन कि बहाना गर्ने ठाउँ छैन कि मतलब त्यो कसैलाई बहाना गर्ने ठाउँ छैन राजपाभित्र पनि होला कोही मान्छेहरू कि होइन यो किन हुन दिने भने पनि तर अहिले चाहिँ उहाँहरू सबैजना अध्यक्ष चाहिँ एकसाथ जा गएर तपाईँको गर्नुभएको सल्लाह हो कि त्यसैले चाहिँ यसलाई चाहिँ अब म त एमालेका नेताहरूसँग के भन्छु भने अब यसलाई चाहिँ बिगार्ने काम नगरौँ राप्रपालाई पनि भन्छु तपाईँ मार्फत यो बिगार्ने काम नगरौँ यो एउटा राम्रो उहाँहरूको लागि पनि हित हुन्छ कि म त सबैको लागि हित हुन्छ राजनीतिक रूपमा लडौँ न हामी लडौँ न उठापटक किन गर्ने राजनीतिक रूपमा लडौँ अब धेरै भोट पाउनु भएको छ उहाँले मतलब पाहाडमा होइन के हामी भागिहाल्ने पाहाडको साथीहरू हाम्रो भाग छ र त्यहाँबाट भनेपछि अब संसदमा यो विषय गइसके पछाडि पास वा फेल जे भए पनि त्यसलाई चाहिँ प्रक्रियामा लैजानु हुँदैन के पास हुन्छ तपाईँहरू फेलतिर नजाउनु के पोजिटिभ सोचौँ के पत्रकार मित्रहरूसँग होइन पोजिटिभ सोध्नलाई त अलिकति आधार पनि चाहियो नि खालि बढी नेगेटिभ खोज्नुहुन्छ होइन होइन नेगेटिभ खोजे होइन हामीले देखिएको जुन एउटा चाहिँ दृश्यले त त्यही बताइ मैले त देखिरहेको छैन म के देखिरहेको छु भने एमालेका साथीहरू पनि समर्थन गर्ला राप्रपा पनि गर्ला के सबैले गर्ला कि त्यो अवस्था तपाईँले देख्नु भएको छ अहिले होइन मैले के हिसाबले भने त्यो जुन एजेन्डा जुन छ नि त्यो कुनै विवादित एजेन्डै होइन क्या त्यो कुनै विवादित एजेन्डा होइन कि मतलब हेर्दै जाउँ अब यो विषयले कस्तो निर्णय निकाल्छ र त्यस पछाडि
राजसभा नेपाल कसरी चुनावमा सहभागी हुन्छ त्यो हेर्ने विषय पछि कुरा भयो हामीलाई अनि राजसभा नेपाल अब तपाईं ढुक्क हुनुहोस् राजसभा नेपालले बिजकाउने किसिमको वातावरण नबनाइदिनुस् के मतलब राजसभा नेपाल हैन हामी कसलाई बिजकाउने सबै जना एकदम परिपक्व नेताहरु बसेर आज भएको छ उहाँ निर्णय गरेर गर्नु भएको छ बडा परिपक्व निर्णय गर्नु भएको छ उहाँहरु त्यसैले गर्दाखेरि अरु बेलामा चाहिँ सायद नेताहरु मात्र गएर गरेको हुन सक्छ अस्ति मोहन ठाकुर जी मात्र गएर राजेन्द्र मान्दी हैन नि त हैन उदै गएर पत्रकार सम्मेलन गर्नु आज चाहिँ छ जना अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरुको विगत कति दिन देखि बैठक चलिरहेको थियो बैठकबाट निर्णय गरेर आउनु भएको छ यो सकारात्मक पक्षहरु छ के मतलब हवस् हामीलाई समय दिनुभयो विचार राख्दिनु यहाँलाई धेरै धन्यवाद छ यहाँ बोलाउनुभयो हाम्रो विचार राख्न दिनु त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता मातृका यादव उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।